आजको भिडियोमा कक्षा 11 को कम्पलसरी इङ्ग्लिस बुकमा रहेको द गिफ्ट इन वार टाइम कविताको समरीलाई नेपालीमा भन्न गइरहेको छु र समरीको अन्त्यमा यस कवितामा रहेको केही क्वेसनहरूको बारेमा पनि डिस्कस गर्नेछु। त्यसैले यदि तपाईहरू क्लास 11 को स्टुडेन्टहरू हुनुहुन्छ भने यो भिडियोले तपाईहरूलाई एकदम हेल्पफुल गर्नेवाला छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला, किनभने तपाईको एक लाइकले भिडियो बनाउन अझ मोटिभेट मिल्नेछ। सो धेरै लेट नगरी समरी सुरु गरौँ है त। सुरुमा यस कविताको टाइटलले के भनेको छ त्यो बुझौँ, किनभने टाइटल बुझ्यो भने बाँकी समरी बुझ्न एकदम सजिलो हुन्छ। त्यसैले यस कविताको अनुसार टाइटल रहेको छ द गिफ्ट इन वार टाइम र यसलाई नेपालीमा भन्नुपर्दा युद्धको समयमा उपहार। द गिफ्ट इन वार टाइम कविता ट्रान मोङ्टुद्वारा लेखिएको हो। उहाँको जन्म सन् 1943 डिसेम्बर 19 भएको थियो र उहाँको राष्ट्रियता भियतनामिज रहेको छ। द गिफ्ट इन वार टाइम कविता हर्ट टचिङ टाइपको रहेको छ। यो कवितामा युद्धको समयमा भएको नराम्रो घटनालाई प्रस्तुत गरिएको छ। यो कविताको टाइटलबाटै बुझ्न सकिन्छ कि कविताले के भन्न खोजेको छ भनेर। आफ्नो लागि भन्दा पनि युद्धको लागि आफ्नो ज्यान दिने व्यक्तिहरूको त्यागको बारेमा समेटेर यो कविताको चित्रण गरिएको छ। यो कवितामा वक्ता विधुवाको रूपमा प्रस्तुत हुनुभएको छ। वक्ताले आफ्नो मनको भावनालाई यस कवितामा कसरी व्यक्त गर्नुभएको छ भने अमेरिका र भियतनाम बीचको डरलाग्दो युद्धमा आफ्नो श्रीमानलाई गुमाइसकेपछिको समयमा एक्लो हुँदाको पीडालाई यस कवितामा प्रस्तुत गरिएको छ। यस कवितामा वक्ताले अनुपस्थिति व्यक्ति अर्थात् उहाँको श्रीमानसँग युद्धमा भएको नराम्रो पक्षको बारेमा बताउँदै बोलिरहनु भएको छ। वक्ताको आफ्नो प्यारो व्यक्ति अर्थात् श्रीमानलाई युद्धको अमानवीयता र निर्दयता र उसको मृत्युपछि आफ्नो एक्लो जीवनका दुःखहरूको बारेमा पनि यस कवितामा भनिराख्नु भएको छ। उहाँले के भन्नुभएको छ भने युद्धले कहिले पनि अरूको भलाइ गर्दैन, त्यसको बदलामा केवल खुसीहरू मात्र खोज्छ र उपहारहरू जस्तै मृत्यु, रगत, खुन, पीडा, दुःखहरू मात्र दिन्छ भनेर उहाँले आफूले भोगेको पीडालाई यस कवितामा भन्नुभएको छ। यस कवितामा मेन कुरा के रहेको छ भने युद्धमा घटेको नराम्रो घटना र मानव जीवनमा परेको त्यसको असरलाई यस कवितामा प्रस्तुत गरिएको छ। यस कवितामा वक्ताले युद्धमा घटेको नराम्रो घटनालाई प्रस्तुत गर्नुभएको छ जसले उहाँको जीवनको सम्पूर्ण खुसी खोसेको छ। श्रीमानको मृत्यु पश्चात वक्ताले आफ्नो श्रीमानको चिहान गुलाबले छोपिनुपर्छ भनी गुलाब चढाइरहनु भएको छ र वक्ताले आफ्नो विवाहको पोसाकले आफ्नो श्रीमानको चिहान छोप्न भनेर आग्रह गरिराख्नु भएको छ र उहाँको श्रीमानले पाएको पुरस्कारबारे कुरा गर्नुभएको छ र त्यो बहादुरी र पुरस्कारहरूले गर्दा उहाँलाई आफ्नो श्रीमानको याद अझै पनि आउँछ भनेर यस कवितामा भन्नुभएको छ। युद्धको उपहारहरू उहाँको प्यारो व्यक्तिलाई जस्तै चाँदीको ताराहरू भएको तकमाहरू अहिले पनि उसको बहादुरीको घमण्डमा चम्किरहेको छन्। तर ती पुरस्कारहरू अब केही काम छैन, किनभने बहादुरीको काम गरेर जसले त्यो पुरस्कार पाएको थियो अब यो संसारमा छैन भनेर उहाँले यस कवितामा भन्नुभएको छ। र उहाँले आफ्नो जवानीको बारेमा पनि कुरा गर्नुभएको छ। जवानीको कुरा कसरी गर्नुभएको छ भने उहाँले आफ्नो जवानीमा आफू कसैको श्रीमती भएको भनेर भन्नुभएको छ र त्यो समयमा दुवैजना गहिरो प्रेममा भएको पनि बताउनु भएको छ। तर दुर्भाग्यवश उहाँले आफ्नो श्रीमानको मृत्युको बारेमा नराम्रो खबर थाहा पाउनुभयो। उहाँलाई त्यो खबरले एकदमै दुखी बनाएको थियो र त्यही समयबाटै आफ्नो जवानी पनि गुमाएको भनेर कविताको तेस्रो श्लोकमा भन्नुभएको छ। र कविताको चौथो श्लोकमा उहाँले युद्धमा भएको नराम्रो दृश्य र त्यसको असरहरूको बारेमा प्रस्तुत गर्नुभएको छ र उहाँले अर्को के भन्नुभएको छ भने रगतको वासनाको बारेमा कुरा गर्नुभएको छ र आफ्नो श्रीमानको शत्रुको रगतको बारेमा पनि कुरा गर्नुभएको छ जुन युद्ध अमेरिकी र भियतनामी बीच भएको थियो र युद्धको लडाईँपछि लडाकुहरूले लगाएका पोसाकहरूले बदलामा केवल खुन मात्र दिएको छ भनेर उहाँले भन्नुभएको छ। र उहाँले के भन्नुभएको छ भने युद्धले केवल मान्छेको जीवनमा नराम्रो परिणाम मात्र ल्याउँछ भन्नुभएको छ। र कविताको पाँचौं श्लोकमा उहाँले आफ्नो श्रीमानलाई सम्झनुहुन्छ। उहाँले आफ्नो श्रीमानलाई कसरी सम्झनु भएको छ भने उहाँले आफ्नो श्रीमानसँग पानी परेको बेला र चिसो मौसममा बिताएको पलहरूलाई याद गर्नुभएको छ, तर त्यसको बदलामा गर्मीको समयमा केवल आँसु मात्र पाए भनेर
आफ्नो दुःख व्यक्त गर्नुभएको छ। उहाँले श्रीमान बिना वसन्तयाम पनि चिसो हुन्छ भन्नुभएको छ। उहाँले आफ्नो श्रीमानको उपस्थिति नभएकोमा यो कविता मार्फत धेरै दुःख व्यक्त गरिराख्नु भएको छ र कविताको 6औं श्लोकमा उहाँले आफ्नो श्रीमानबाट पाएको सम्पूर्ण खुसीहरूको बारेमा कुरा गर्नुभएको छ। युद्धको नराम्रो परिणामले गर्दा आफ्नो श्रीमानको मृत्यु भएको बताउनु भएको छ र त्यो मृत्युले गर्दा उहाँको मुस्कान बिनाको ओठहरू, कोमलता बिनाको पाखुराहरू, दृष्टि बिनाको आँखाहरू र चाल बिनाको शरीर मात्र भएको छ भनेर कविताको 6औं श्लोकमा आफ्नो दुःखका भनाइहरू राख्नु भएको छ र कविताको अन्तिम श्लोकमा उहाँले आफ्नो श्रीमानसँग माफी माग्नु भएको छ र यो जुनी सम्भव छैन, अब अर्को जुनीमा सँगै नयाँ जीवन लिएर भेट्ने भनेर वाचा गर्नुभएको छ र उहाँले अन्त्यमा के भन्नुभएको छ भने बमबाट निस्किएको टुक्रालाई टोकन झैँ सम्हालेर राख्नेछु किनभने अर्को जुनीमा चिन्न मद्दत गर्नेछ भनेर भन्नुभएको छ। सो यो कविता यति नै हो र अन्त्यमा यो कविताबाट तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भने यो कवितामा युद्धमा भएका नराम्रा अमानवीय घटना र त्यसको असर मान्छेको जीवनमा परेको वास्तविक घटनालाई वक्ता अर्थात् ट्रान मङ्टुद्वारा यस कवितामा प्रस्तुत गरिएको छ। लडाई झगडाले मान्छेको जीवनमा कहिले पनि खुसी हुँदैन, जहिले दुःख मात्र निम्त्याउँछ भनेर यस कविता मार्फत सबैमा एउटा सन्देश दिन खोजेको छ। र अर्को के बुझ्न सकिन्छ भने लडाई झगडाले उपहारको रूपमा मृत्यु, खुन, दुःख, पीडा, नोक्सान मात्र दिन्छ र अब यति कविता सुनिसकेपछि तपाईहरुले थाहा पाइसक्नुभयो होला युद्धको समयमा उपहार के हो भनेर। यो कविता अनुसार उपहार भनेको दुःख, पीडा, खुन, आँसु, मृत्यु इत्यादि हो। यो कविता यति नै रहेको छ र अब यस कविताको केही क्वेशनहरुको बारेमा डिस्कस गरौँ है त। हु इज द स्पिकर एड्रेसिङ एन्ड व्हाई क्यान द्याट पर्सन नट हियर अर अन्डरस्ट्यान्ड व्हाट सी इज सेइङ। र यसको एन्सर लेख्नु पर्दा सी इज एड्रेसिङ हर हस्बैंड, he cannot hear or understand what she is saying because he is dead. What does the speaker promise at the end of the poem? Why do you think the speaker does this? At the end of the poem, the speaker promises to meet her beloved in their next life. She will keep the shrapnel as a token to recognize each other. I think the speaker does this to express her sincere love for him. What is the theme of the poem? The poem has the themes of lamentation for the loss and meaninglessness of lives lost in war. The speaker has lost her husband in war. In return, she gets medals, silver, stars and a badge, and they are of no use as he is not alive. She has been widowed and all alone now. What does the speaker offer in this poem? What does the person addressed as you give in return? The speaker offers roses, her wedding gown, her youth, clouds, cold winter and springtime to her beloved. In return, she gives her his medals, stars, badge, his blood-stained dress, his motionless body with lips without no smile, arms without tenderness, eyes without sight and shrapnel. सो यो कविताको समरी र क्वेशनहरु यति नै थियो। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।